स्थानीय तहको आगमनसँगै कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण र किसानको जीवनस्तरमा आमूल परिवर्तन भइरहेको देख्न सकिन्छ, जसको ज्वलन्त उदाहरण प्रस्तुत गर्न सफल भएको छ मकवानपुर गढी गाउँपालिका। बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लामा रहेका साबिकका मकवानपुर गढी, बुढीचौर, सुकौरा तथा आमभन्ज्याङ गाउँ विकास समिति समेटी गठन गरिएको पालिका 148.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने ऐतिहासिक मकवानपुर गढी दरबारको नामबाट पालिकाको नामाङ्करण गरिएको हो। पालिकामा बसोबास गर्ने अधिकांश स्थानीयको प्रमुख पेसाको रूपमा रहेको कृषि पेसालाई व्यावसायिक बनाउने उद्देश्यले कृषि एवं पर्यटनलाई लक्षित गरी निर्वाचित जनप्रतिनिधिले कार्यक्रम सञ्चालन गर्दा पालिकाले छोटो समयमै आमूल परिवर्तन गर्न सफल भएको छ। स्थानीय तहको जिम्मेवारी लिएसँगै मकवानपुर गढी गाउँपालिकाको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भन्ने नारासहित नीति तथा कार्यक्रम सञ्चालन गर्दा पालिकाले छोटो समयमै परिवर्तन गर्न सफल भएको पालिका अध्यक्ष बताउनुहुन्छ। हामीले स्थानीय तहको सरकारको जिम्मेवारी लिइसकेपछि मकवानपुर गढी गाउँपालिकाको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भनेर हामीले त्यो नारा तय गरेर त्यही अनुसार काम गरेर अगाडि बढ्यौँ र मुख्य गरी कृषि यो ग्रामीण क्षेत्र भएको हुनाले कृषि क्षेत्रको विकास बेगर आर्थिक समृद्धि सम्भव छैन भन्ने सोचले हामी कृषि क्षेत्रमा नमुना कार्यक्रमहरू पस्किएर कृषि र पशुपालनलाई जोडेर र पर्यटकीय क्षेत्र मार्फत कृषि पर्यटनलाई शुद्ध अगाडि बढाउने गरी हामीले कार्यक्रम अगाडि बढायौँ। मकवानपुर गढीमा जस्तै मैले भन्नुपर्दा कृषिको गुरु योजना बनायौँ। सबैभन्दा ठुलो गुरु कृषिका सम्भावनाहरू कहाँ कहाँ के छन्, ती सम्भावना कहाँ कुन चाहिँ के भन्छ उत्पादनको पकेट क्षेत्र बनाउन सकिन्छ, कहीँ फलफुलको पकेट क्षेत्र, कहीँ तरकारीको पकेट क्षेत्र, कहीँ रैथाने बालीको पकेट क्षेत्र, कहीँ फलफुलका पकेट क्षेत्रहरू निर्धारण गरेर हामी अगाडि बढ्यौँ। जस्तै मैले भन्नुपर्दा रैथाने बालीको लागि वडा नम्बर 4 वडा नम्बर 1 चाहिँ हामीले उपयुक्त क्षेत्र मान्यौँ, बेमौसमी तरकारीको लागि वडा नम्बर 8 उपयुक्त मान्यौँ, कागती पकेट क्षेत्रको लागि 2 नम्बर र चाहिँ के भन्छ 7 नम्बरलाई हामीले चाहिँ के भन्छ बनायौँ, त्यसै गरी 5 र 6, 3, 2 चाहिँ तरकारी सहित पशुपालनको पकेट क्षेत्रको रूपमा हामीले अगाडि बढायौँ। मकवानपुर गढीमा गुरु योजना बनाएर हामीले त्यसरी काम गऱ्यौँ। जस्तै अब कम लागतमा कसरी उत्पादन गर्न सकिन्छ, कृषि लोन सहजै कसरी चाहिँ जनताले पाउन सक्छन्, उत्पादन भएको चिजवस्तुको बजारीकरण उपयुक्त मूल्यको बजार कसरी तय गर्न सकिन्छ, कृषिमा कसरी चाहिँ अनुदान दिन सकिन्छ, होइन कसरी किसानलाई सहयोग गर्न सकिन्छ भन्ने सोचले हामी कार्यक्रम अगाडि बढायौँ मकवानपुर गढीमा। त्यसो भएर अब हामी मकवानपुर गढी गाउँपालिका चाहिँ पर्यटनको पनि राम्रो सम्भावना भएको हुनाले त्यो पर्यटकीय क्षेत्रमा पर्यटन आउँदाखेरि स्थानीय उत्पादन खाएर र लिएर जान सकुन् र एउटा स्थानीय बजार खोज्दै जानुपर्ने कुरा त आफ्नो ठाउँमा छँदै छ, ती बजार पनि यही गाउँमा हुने हुँदा त्यसरी संयोजन गरेर जान सक्यो भने, कृषि र पर्यटनलाई जोडेर जान सक्यो भने आर्थिक समृद्धिको आधार तयार गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। प्रत्येक ओडालाई कृषि एवं पशुपालनको पकेट क्षेत्र बनाउने उद्देश्यले पालिकाले हावापानी सुहाउँदो खेती र पशुपन्छी पालनलाई प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिरहेको छ। हाल वडा नम्बर 1-4 कोदो, अदुवा, बेसार, वडा नम्बर 2, 3, 5, 6 र 8 तरकारी एवं केरा, वडा नम्बर 3 र 8 किवी तथा फलफुल, वडा नम्बर 2 र 7 कागती खेती लगायतका कार्यक्रम सञ्चालन भइरहेको छ। किसानको समस्या खेतबारीबाटै समाधान गर्ने उद्देश्यले एक ओडा, एक कृषि एवं पशु प्राविधिक राखी सेवा प्रवाह गरेको पालिकाले किसानलाई उत्पादनमा प्रोत्साहन गर्नुको अलावा कृषि उपज सहज रूपमा बिक्री गर्ने वातावरण समेत निर्माण गरेको छ। किसानलाई अनुदानका अलावा
सहज रूपमा खेतीपाती एवं पशुपालनको वातावरण सृजना गर्ने उद्देश्यले वित्तीय पहुँच र धितो नभएका निम्न वर्गका किसानलाई लक्षित गरी आरएनडी इनोभेटिभ सोलुसन एनबी बैंक पालिका र सहकारी मार्फत किसान क्रेडिट कार्ड मार्फत 2,00,000 रुपैयाँ प्रवाह गर्दा निम्न स्तरका किसान समेत लाभान्वित भइरहेको पालिका अध्यक्ष बताउनुहुन्छ। जो अत्यन्त विपन्न जुन किसानहरुको धितो पनि छैन पुग्दो धितो छैन वित्तीय पहुँच राख्न सक्दैनन् ती किसानहरुका लागि चाहिँ जसले चाहिँ अनुमानको त पुरै छोड्यो ऋण पनि उनीहरुले सजिलोसँग प्राप्त गर्न सक्दैनन् त्यस्ता किसानहरुलाई लक्षित गरेर यो किसान क्रेडिट कार्डको कार्यक्रम चाहिँ हामीले चौपक्षीय सम्झौता गरेर हामीले अगाडि बढायौं जस्तो यहाँ चाहिँ आरएनडी इनोभेटिभ सोलुसन प्रालीले हामीलाई चाहिँ एउटा सफ्टवेयर र एउटा समन्वय र सहजीकरणको भूमिका उल्ले खेलिराखेको छ एनबी बैंकले हामीलाई लोन चाहिँ दिइरहेको छ हैन सरल चाहिँ ब्याज दरमा ऋण प्रवाह गरेको छ गाउँपालिकाले हामी त्यसैगरी चाहिँ एउटा सबैलाई सहजीकरण र समन्वय गरिराखेका छौं र सहकारीले चाहिँ किसान र बैंक बीचको चाहिँ के भन्छ सहजकर्ताको भूमिका उल्ले खेलिराखेका छ र समूह जमानतमा चाहिँ यो लोन प्रवाह गरिराखेका छौं एउटा किसानले 2,00,000 चाहिँ कार्ड मार्फत ऋण पाउँदाखेरिको अवस्थामा सजिलोसँग दुईटा टनेला पनि बनाउन सक्यो सजिलोसँग 2-3 वटा गाई पनि उले पाल्न सक्यो 15-18 वटा बाख्रा पनि उले पाल्न सक्यो अरु के काम गर्न सक्छ कृषि क्षेत्रमा त्यस्ता काम गर्नको लागि सजिलोसँग बिना झन्झट चाहिँ केही प्रक्रिया त पूरा गर्न परिहाल्यो त्यसलाई चाहिँ सेफ साइट राख्नको लागि त्यो आफ्नो ठाउँमा छँदैछ तर अरु विभिन्न खालका झन्झट नहुने गरी हामीले त्यो कार्यक्रमलाई अगाडि बढायौं अहिले निम्न स्तरका किसानहरू चाहिँ एकदम खुसी छन् यो हाम्रो लागि ठूलो अवसर आएछ यो अवसर चाहिँ गाउँपालिकाले हामीलाई उपलब्ध गराइदियो यो कार्यक्रम नेपालमै पहिलो भन्ने मैले बुझेको छु मैले सुने अनुसार जोले सहजीकरण गर्नुभयो अन्त यो कार्यक्रम लागू भएको छैन नेपालमा पहिलो कार्यक्रम भन्नुभएको छ यो कार्यक्रम हामीलाई चुनौती पनि छ किनभने पहिलो कार्यक्रम यो फेलियर हुँदा मुलुकमा अन्त प्रभावकारी भएर चाहिँ अन्त पनि लागू नहोला भन्ने पनि छ र हामी पनि अहिले 800 किसानलाई चाहिँ समावेश गर्न सक्नुपर्छ 8 वटा छन् हरेक वडामा चाहिँ हामीले 100 किसानहरूलाई चाहिँ के भन्छ यो कार्यक्रममा सहभागी गराउने गरी हामी अगाडि बढिराखेका छौँ गाउँपालिकाको प्रमुख आय स्रोतको रूपमा रहेको कृषि र पशुपालनलाई अनुदानको व्यवस्था गरी कृषि उपजमा पालिकालाई आत्मनिर्भर बनाउँदै कृषि उपज निर्यात गर्ने लक्ष्य लिएको पालिकाले किसानले सहकारी मार्फत कृषि उपज बिक्री वितरण गरेमा त्यसमा समेत अनुदान पाउने व्यवस्था मिलाएको छ कृषि एवं पशु कार्यक्रम सञ्चालन गर्नु अघि नै किसानहरूसँग आवश्यक परामर्श सञ्चालन गरी कृषि एवं पशुपन्छी सम्बन्धी कार्यक्रम सञ्चालन गर्दा पालिकामा कृषि उपज एवं दुग्धजन्य उत्पादनमा उल्लेख्य सुधार आएको कृषि प्राविधिक बताउनुहुन्छ किसानहरूलाई सूचीकृत गरी अनुदान एवं सेवा सुविधाबाट वञ्चित किसानको लागि कार्यक्रम सञ्चालन गर्ने लक्ष्यका साथ पालिकामा सुरु भइरहेको किसान सूचीकृत कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्दा किसानको यकिन तथ्याङ्क सङ्कलन र कार्यक्रम निर्धारणमा सहजता मिलेको छ पालिकाको 8 वटै ओडामा हावापानी सुहाउँदो कार्यक्रम सञ्चालन र बजारीकरण लक्षित कार्यक्रम सञ्चालन गर्दा किसानले उल्लेख्य फाइदा लिन सफल भएको कृषि शाखा प्रमुख चन्द्रकान्त चौधरी बताउनुहुन्छ अब यो मकनपुर गढी गाउँपालिका कृषि क्षेत्रको विषयमा कुरो गर्नुपर्दाखेरि यस गाउँपालिकामा 8 वटा ओडाहरू रहेको छ र यो तराईदेखि पहाडसम्मको चाहिँ विभिन्न आबहावाहरू भएको पालिका हो र यो कृषिको क्षेत्रमा चाहिँ सम्भावना बोकेको पालिका पनि हो र यहाँ विशेष गरेर मकनपुर गढी गाउँपालिकामा हाम्रो निर्वाचित जनप्रतिनिधिज्यूहरूले कृषिलाई चाहिँ विशेष महत्त्व दिएर बजेटहरू पनि विनियोजन गर्नुभएको छ र त्यो अनुसारको चाहिँ कार्यक्रमहरू पनि भएको छ र केही मात्रामा अहिले अब उपलब्धिहरू पनि देखिन थालेको छ विशेष गरेर हाम्रो यो मकनपुर गढी गाउँपालिकामा 3 कुरोले चाहिँ जोड गरेको छ पहिलो त उत्पादन र उत्पादकत्व बढाउने कुरो दोस्रो कुरो तपाईँको त्यो उत्पादन भइसकेको कुरोले चाहिँ बजारीकरणसँग जोड्ने कुरो र तेस्रो कुरो भनेको महत्त्वपूर्ण कुरो भनेको यो किसानहरूले चाहिँ सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने अब यी 3 विशेष रूपमा चाहिँ हामीले हेरेका छौँ र त्यस पछाडिको कुराहरू अब उत्पादन बढाउनको लागि चाहिँ चाहिने
उत्पादन सामग्रीहरू जस्तै कि अब कृषि यन्त्रीकरणका कुराहरू भए प्रविधि विस्तारका कुराहरू भए कृषि प्रसारका कुराहरू भए प्राविधिक सेवाका कुराहरू भए यी कुराहरूलाई हामीले चाहिँ विशेष जोड गरेर मकवानपुर गढी गाउँपालिकामा चाहिँ कृषि विकास कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। 18 वर्षदेखि 40 वर्ष समूहका युवा उद्यमी एवं विदेशबाट फर्किएका युवाहरूलाई कृषि तथा पशुपालनमा लाग्न चाहने युवाहरूलाई 3% ब्याजमा 2-10 लाखसम्म ऋण प्रवाह गर्दा गाउँमै बसी उद्यम गर्ने युवाहरूको सङ्ख्यामा उल्लेख्य सुधार आएको छ। निर्धारण गरिएको क्षेत्रमा फलफुल खेती, प्लास्टिक घर, थोपा सिँचाइ, मल्चिङ प्रविधि आदिमा 50-75% अनुदान प्रदान गर्दा कृषि एवं पशुपालनमा देखिएको समस्या क्रमशः व्यवस्थापन भइरहेको देख्न सकिन्छ। उत्पादन गर्नुपूर्व प्रदान गरिने कृषि पाठशाला एवं पशु स्वास्थ्य शिविर, माटो परीक्षण लगायतका कामले किसानलाई थप स्थानीय सरकार भएको महसुस भइरहेको स्थानीय बताउँछन्। 2 लाख रुपियाँ ब्याज अनुदानको कार्यक्रम छ, क्रेडिट कार्ड छ, यसरी गर्न सकिन्छ भन्ने कुराहरू आउँदा अब हामीले पनि लगन त अब कस्तो रहेछ हामीलाई पनि अनुभव होस्। तरिका नबुझ्दा के हो थियो भने अब अहिले हामीलाई यो क्रेडिट कार्ड भनेर चाहिँ सही उपयोग गर्नेलाई राम्रो रहेछ भन्ने हामीलाई लागिरहेको छ। मैले त नितान्त गाई खरिद गरेँ, मैले गाईभन्दा दोस्रो अब मैले प्रयोग गरिनँ। हजुरले नि किसान क्रेडिट कार्ड लिनुभयो? मैले यही किसानको लागि, किसान बनाउन यस्तै गाईहरू पाल्नलाई। के गर्नुभयो त्यो किसान क्रेडिट कार्ड लिएर? गाई किन्यो, गाई 2 किन्यो अनि त्यही गाईको दुध बेचिरहेको छ मैले। के राम्रो रहेछ कि यो किसान क्रेडिट कार्ड के रहेछ? राम्रै भनौँ न, अब घरमा बसिरहने भन्दा त यस्तो काम पनि हुने, अब दुध अलिअलि बेच्नु पाइने, त्यही नुन तेल खानालाई अलिअलि पनि हुने, अलिअलि आफ्नो खैखर्च हुन्छ, आफ्नो घर अलिअलि चल्ने हो त्यति। स्थानीय तहबाट पनि सपोर्ट छ अनि तपाईँको माथिल्लो निकायबाट पनि सहयोग छ, सङ्घीय सरकारबाट, प्रदेश सरकारदेखि लिएर स्थानीय सरकार तिनवटै तहबाट चाहिँ सहयोग र सुविधा चाहिँ लिइरहेको छ अहिलेसम्म। पालिकाले ओडाले भनेको चाहिँ अब हामीलाई अब जस्तै अब टनल बनाउनु पऱ्यो भन्दाखेरि अब 50% लगानी गरिदिने, अब हामीले ट्रस्ट बनाए प्लास्टिक पालिकाले दिने, अब कतिपय चाहिँ अब फलामको हकमा चाहिँ अब 50% छ, अब त्यसमा अब कति लगानी आउँछ कति इस्टिमेट निस्किन्छ त्यसको आधारले 50% किसानको र 50% अब स्थानीय तहको पालिकाको यस्तै छ। मकवानपुर गढी गाउँपालिका कृषि शाखा अन्तर्गत र नेपाल बङ्गलादेश ब्याङ्कको साझेदारीमा 3% सम्झौता गऱ्यौँ र त्यहाँबाट हामीले 10 जनाको लागि जति माग गरेर पठायौँ हाम्रो समुन्नति भन्ने संस्थाले, संस्थाको जिम्मेवारीमा हामीले मुष्ट रकम 20 लाख माग गरेर पठाइदिउँ र हाल हामीले त्यो रकम बुझिलिँदा हालसम्मलाई तपाईँको केही संस्थाले लिनुपर्ने नाफा भन्नाले भनौँ न उत्पादनमा वृद्धि आएको छ र अरू ऋण कर्जभन्दा यो कर्ज सहुलियत ढङ्गले असुली गर्नु देखेको छ र कर्जमा त्यस्तो ब्याज दरमा वृद्धि देखेको छैन, त्यही नै असुली राम्रो देखेको छ। तपाईँ आफूले चाहिँ के प्रयोजन गर्नुभयो, के गर्नुभयो त्यो कृषि? मैले चाहिँ त्यसलाई ल्याएर गोठ सुधार गरेँ, पहिला गोठ सुधार गरेर गाई थप गाईलाई थप गऱ्यो र टनेल निर्माणमा अहिले अगाडि बढ्दैछ, टनेल पनि निर्माण गर्दैछ। जुझारु युवा उद्यमीहरूलाई व्यावसायिक पशुपालन, कृषि उद्यम र युवालाई उद्यमी बनाउने उद्देश्यले पालिकाले उचित काम गर्नेलाई सम्मान र प्रोत्साहन गर्दै सहकारी समूह तथा निजी क्षेत्रसँगको सहभागितामा विभिन्न साझेदारी कार्यक्रम सञ्चालन गर्दा निम्न आय भएका स्थानीयलाई सहज वातावरण बनेको देख्न सकिन्छ। अझ गाउँपालिकाले गाउँपालिका सहकारी आरएनडी इनोभेटिभ र नेपाल बङ्गलादेश ब्याङ्कको सहकारीमा किसान क्रेडिट कार्ड वितरण गरी नेपाल बङ्गलादेश ब्याङ्क मार्फत बिना धितो ऋण प्रवाह गरिरहेको नेपाल बङ्गलादेश ब्याङ्क मकवानपुर गढी शाखा प्रमुख बद्री विक्रम थापा बताउनुहुन्छ। यो किसान क्रेडिट कार्ड चाहिँ यहाँ मकवानपुर गढी गाउँपालिका
त्यसपछि आरएमडीसी मकनपुर गढी चाहिँ सहकारी समन्वय समिति र नेपाल बङ्गलादेश बैंक चौपथीय सम्झौता भएर यो चाहिँ किसान कार्ड चाहिँ लागू गरेका छौँ. यसको मेन उद्देश्य भनेको जो चाहिँ गरिब किसानहरू छन् तल्लो लेभलका किसानहरूलाई चाहिँ हामीले चाहिँ योगदान पुर्याउन सकियोस् प्रत्यक्ष रूपमा भन्ने हिसाबले यो लागू गरिएको हो. यो चाहिँ जम्मा अहिले हामीले 2,00,000 चाहिँ बिना धितोमा उपलब्ध गराएका छौँ. जुन मान्छेको धितो छैन त्यस मान्छेलाई चाहिँ सजिलो रूपमा चाहिँ हामीले यो किसान कार्ड मार्फत चाहिँ उपलब्ध गराएका छौँ. यो किसान कार्डको टेक्निकल पार्ट चाहिँ सबै आरएमडिसीले हेरेको छ भने मकनपुर गढी गाउँपालिकाको सिफारिसको आधारमा हामीले सहकारी समन्वय समिति थ्रु आएको फाइलहरूलाई हामीले चाहिँ लगानी गर्ने गरिराखेका छौँ. यो चाहिँ चौपक्षीय सम्झौता भएर भयो. त्यसपछि चाहिँ यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि अलिकति कामहरू ढिलासुस्ती भएको छ र यो फाइलहरूले चाहिँ अहिले चाहिँ हामीले किसानहरूलाई प्रत्यक्ष रूपमा साइट भिजिट गरेर किसानहरूको चाहिँ व्यवसाय कस्तो छ त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ प्रवाह गरिरहेका छौँ. अहिले हामीले यो चाहिँ लोन 2,00,000 दिएका छौँ. 2,00,000 पनि 1,50,000 चाहिँ रिभल्भिङ, 1,50,000 चाहिँ तपाईँको किस्ताबन्दी र 50,000 चाहिँ रिभल्भिङमा हामीले दिइराखेका छौँ. रिभल्भिङमा हामीले चाहिँ दिँदाखेरि हामीले कमसेकम किसानलाई चाहिँ त्यो लोन चाहिँ नवीकरण गर्ने बेलामा प्रत्यक्ष रूपमा हामीले गएर हेर्ने व्यवसायलाई चाहिँ बेला बेला मोनिटरिङ हुने हुनाले हामीले यो हिसाबले हाम्रो चाहिँ हेड अफिसले मापदण्ड बनाएर लागू गरेको छ. यो फाइलहरू हामीले चाहिँ करिब करिब अहिलेसम्म 50-60 जतिको आरआरमा चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित गरिसकेका छौँ. यो लगानी गर्दाखेरि चाहिँ जुन किसानको धितो छैन, जो किसानसँग चाहिँ धितोमा केही पनि नराख्ने भइकन बिना धितोमा हामीले प्रवाह गर्ने र उसले गरेको व्यवसायलाई कोकै आधारमा हामीले गर्ने हुनाले किसानहरू धेरै लाभान्वित हुनुभएको छ. बाँझो जग्गाको तथ्याङ्क सङ्कलन गरी स्थान विशेष दलहन तेलहन खाद्यान्न फलफुल खेती गर्नेलाई प्रोत्साहन गर्दै जग्गा बाँझो राख्नेलाई कडाई गर्दै कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्दै प्रविधि मैत्री बनाउने उद्देश्यले पालिकाले कृषि यन्त्र तथा उपकरणमा समेत अनुदान प्रदान गर्दै आएको छ. पालिकाको अगुवाईमा ऋणको पहुँचभन्दा बाहिर रहेका किसानलाई सहकारीले किसान क्रेडिट कार्ड मार्फत 2,00,000 ऋण प्रवाह गर्दा दुग्धजन्य उत्पादनमा समेत वृद्धि भएको सहकारीकी व्यवस्थापक शशी लम्साल बताउनुहुन्छ. पाइलट प्रोजेक्टको रूपमा रहेको कार्यक्रम नयाँ भए पनि किसानमुखी भएकोले धेरै व्यक्तिले लाभ लिन सकेको उहाँको भनाइ छ. हाम्रो चाहिँ यो चाहिँ यो कार्यक्रम चाहिँ नयाँ होइन गर्न आउँदाखेरि र किसानमुखी कार्यक्रम भएको कारणले हामीहरूले चाहिँ किसानलाई सँग चाहिँ समन्वय गरेर जस्तै बङ्गलादेश बैङ्क अनि यो आरएनडी अनि मकनपुर गढी गाउँपालिकाको समन्वयमा यो कार्यक्रम गरेर हामीहरूले चाहिँ समूह निर्माण गरी अनि किसानहरूलाई अब जस्तै यसको बारेमा भनेर होइन तालिम पनि लगभग तालिम जस्तै राखेर गरेर हामी चाहिँ समन्वय एउटा सहयोगको भूमिका मात्र रह सहकारीले चाहिँ सहयोग कुनै पनि 1% पनि पैसा जुन त्यो लगानी गर्दाखेरि कट्ने पैसा पनि हामी किसानहरूसँग नलिएर र हामीरै सहयोगमा उहाँहरूलाई यो वितरण गर्न गऱ्यौँ. अब यो नयाँ प्रविधि भएर सामान्य प्रविधिमा समस्या जस्तो भए पनि यसमा खासै ठुलै समस्या भएर हुनुपर्ने भन्ने कुरो चाहिँ रहेन. मोडालिटी कस्तो लाग्यो तपाईँलाई, यो किसान क्रेडिट कार्ड चाहिँ कतिको प्रभावकारी छ जस्तो लाग्छ? होइन, यो प्रभाव यसलाई सदुपयोग गराए गरेर यो हिसाबमा जान यदि जानी हो भने यो एकदम नयाँ प्रविधिसँगै एकदम भनौँ न प्रविधिमा भिजिएको भन्ने बुझिन्छ अनि उहाँहरू दुरुपयोग पनि नहुने. जस्तै संस्थाले अब एउटा बनाइदियो जस्तै किसान ठेट किसानमै पुग्ने के जुन विपन्न बैङ्कसँग पहुँच छैन होइन आर्थिक स्थितिमा अलिकति उच्च धितो धौटी राखेर पनि काम गर्न नसक्नेलाई जस्तै 2,00,000 भयो भने कम्ती अनि मैले 2 गाई लिएर आएर केही गर्न सक्छु भनेर एउटा सुरुवाती चरण गर्नको लागि चाहिँ यो चाहिँ प्रभावकारी छ. अनि दुरुपयोग पनि नहुने जस्तै संस्थामा आयो संस्थाले नै चेक काटेर अब उहाँहरूलाई लगानी गर्ने बैङ्कमा किस्ता हाल्ने जस्तै घर गाई देखाएर गर्न नपर्ने नयाँ गाई नै खरिद गरेर गर्नुपर्दा यो चाहिँ प्रविधि नयाँ प्रविधि सँगसँगै यो सुरक्षित छ भनौँ न.
यो पेमेन्ट सिस्टम चाहिँ हामीले सहकारी मार्फत गरेनौँ. एउटा कृषि एप्लिकेसन बाट यो कृषि किसान कार्ड त्यहाँ प्रयोग गराउन हामी सहकारीले सहयोगको गरिदिएर एउटा किसान मार्फत नै लगानी गरिदिउँ, संस्थामा लगानी गरिदिएको आयौँ. बैङ्क मार्फत उहाँहरूले पैसा लिनुभयो, किस्ता भुक्तानी नेपाल बङ्गलादेश बैङ्कमा नियमित किस्ता तिरिरहनु भएकै छ, किस्ता बन्दीमा तिर्नुहुन्छ. कृषिका अलावा पालिकाले हरेक क्षेत्रलाई उत्तिकै महत्त्व दिई कार्यक्रम सञ्चालन गर्दा पालिकाले शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा समेत उति नै सफलता हात पार्न सफल भएको पालिका अध्यक्ष बताउनुहुन्छ. सम्पूर्ण कर्मचारी र निर्वाचित जनप्रतिनिधिको साथ पाउँदा निर्वाचन पूर्व गरिएका सम्पूर्ण वाचा पुरा गर्न सकिएको उहाँको भनाइ छ. वडा नम्बर चारमा के चिज वस्तु उत्पादन गर्न सकिन्छ, पशु चाहिँ प्राय सबै ठाउँमा हुन्छ. पशुपालन नभइकन कृषि र पशुपालन एकअर्काका परिपूरक हुन्. कृषि अन्तर्गतै पशुपालन पर्छ, तर दुईवटा चाहिँ व्यवसायलाई मिलाएर लिएर जानुपर्छ. मेजर के हो, कृषि मेजर हो भने मल मूत्र चाहिँ हामीले उसको उपलब्धताको लागि मात्रै पशु पाल्ने, पशुपालन मेजर हो भनेदेखि अरू कृषि कर्म चाहिँ किसानले चाहिँ सहायक पाठक रूपमा गर्नुपर्ने हुन्छ. र मलमूत्र त बेच्न पनि सकियो, अहिले त्यो खालको प्रविधि पनि आइसकेको छ. यसरी मिलाएर लिएर जाने, पशुपालन सबै ठाउँमा छ र मुख्य गरी चाहिँ कहाँ फलफुल, कहाँ तरकारी, कहाँ चाहिँ बेमौसमी तरकारी, कहाँ रैथाने बाली, कहाँ चाहिँ अरू चाहिँ स्वाभाविक चाहिँ अन्नाज खेती भन्ने ढङ्गले एउटा ऊ बनेको छ, त्यो गुरु योजनाले भनेको छ. त्यही अनुसार सबै भूगोललाई मिलाएर हामीले लगिराखेका छौँ. 1300 मिटरभन्दा अग्लो भुँडीचौर वडा नम्बर 8 लिएर हाम्रा सबैभन्दा होचो भूगोल चाहिँ वडा नम्बर 5 र 6 चाहिँ जुन समथर भाग छ, हामीले जहाँ जे लाग्छ त्यो अनुसारको गुरु योजनाले हामीलाई जे भनेको छ त्यो अनुसारको खेती र त्यो विधि त्यो प्रविधिलाई हामीले अगाडि बढाइराखेका छौँ. मकवानपुर गढीमा नयाँ कुरा, अहिले हामीले ड्रागन फ्रुटको पनि हामीले सुरुवात गराएका छौँ फलफुलमा. अब कागती पकेट क्षेत्रै छ होइन, अब केरा पकेट क्षेत्रको रूपमा अगाडि बढाएको छ, अब नगदे बालीमा अदुवा बेसार अगाडि हामीले बढाइराखेका छौँ. अरू विभिन्न खालका चाहिँ तरकारी बालीहरूलाई पनि बेमौसमी तरकारी खेती, बुढीचौर हाम्रो पकेट क्षेत्रै हो बेमौसमी तरकारीको, 12 महिना रायो पाउन सकिन्छ, सधैँ गोलमेडा हामी चाहिँ खेती गरियो भने पाउन सक्छौँ. अरू विभिन्न खालका चाहिँ त्यस्ता खालका चाहिँ तरकारीहरू बेमौसमी तरकारीहरू लाग्न सक्छन् बुढीचौर भन्ने ठाउँमा. हामी त्यस्ता ठाउँमा के लाग्छ, अन्त के लाग्छ, अन्त के लाग्छ, रैथाने बाली, रैथाने बालीको फापर र कोदोको हामी आफै उत्पादन प्रवर्धनको भूमिका खेलिराखेका छौँ. अब त्यसलाई चाहिँ बजारीकरण, विविधीकरण र बजारीकरणको पनि चाहिँ के भन्छ सुरुवात हामीले गढीमा गराएको हुनाले त्यसको रेट हामी आफै तोक्छौँ. अरू अन्न बालीको तरकारीको राज्यले तोक्छ, तर के छ भने रैथाने बालीको राज्यले नतोकिरहेको हुनाले हामी कहाँ उत्पादन हुन्छ, हामी त्यसको रेट तोकेर त्यसलाई प्रोत्साहन र बजारीकरण गर्ने सोचले हामी अगाडि बढिरहेका छौँ. मकवानपुर गढी गाउँपालिकाले किसानको जीवनस्तर सुधार गर्ने कार्यक्रममा आरएनडीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाएकोमा सञ्चालक एवं सिइओ सुमिता निम्बाफुकी खुसी देखिनुहुन्छ. एउटा मात्र नभई प्रत्येक पालिकामा किसान क्रेडिट कार्ड मार्फत किसानलाई सहज कृषि प्रवाह गर्न लागि परेको उहाँको भनाइ छ. मकवानपुर गढी गाउँपालिकाले जसरी अन्य स्थानीय तहले सहजीकरण गरे, चाँडै सबै किसानको हात हातमा किसान क्रेडिट कार्ड पुर्याउन सकिने उहाँको भनाइ छ. नेपाल बङ्गलादेश बैङ्कसँग मिलेर मकवानपुर गढी गाउँपालिकाको संयोजनमा हामीले मकवानपुर गढी गाउँपालिकामा नेपाल बङ्गलादेश बैङ्कको स्मार्ट लोन कार्ड हामीले सुरुवात गऱ्यौँ. त्यो कार्डको मुख्य उद्देश्य चाहिँ के थियो भने त्यहाँ रहेका सीमाङ्कित किसानहरूलाई वित्तीय पहुँच पुर्याउनु थियो, सँगसँगै त्यहाँ कृषिको उत्पादनहरू वृद्धि गर्नु थियो. त्यो कार्यक्रम एक हदसम्म एकदमै सफलतापूर्वक गइरहेको छ. त्यहाँका किसानहरूले वित्तीय पहुँच पाउनुको साथसाथै त्यहाँ रहेको सहकारीको मार्फतबाट विभिन्न आवश्यक इनपुटहरू, बजारको कुराहरू, सबै कुराहरू पाइरहेका छौँ. आरएनडी इनोभेटिभ सोल्युसनले ती सबै कुरा बैङ्क, पालिका र सहकारीसँग समन्वयकर्ताको भूमिका खेलिराखेको छ. बैङ्कलाई आवश्यक सम्पूर्ण सफ्टवेयरदेखि लिएर, बैङ्कलाई आवश्यक सफ्टवेयर दिने कामदेखि लिएर, बजारीकरणको लागि
चाहिने क्रियाकलापहरू कामहरू हामीले गरिराखेका छौँ भने मकवानपुर गढी गाउँपालिकामा गएर किसानहरूलाई तालिम दिने, वित्तीय साक्षरताको कुरा गर्ने, त्यसपछि त्यसको वातावरण बनाइदिने, निरन्तर त्यसको फलोअप गर्ने काम गरिराखेको छ। एज अ हामीले यसको एउटा मुख्य केन्द्रबिन्दुको रूपमा रहेको आरएनडी इनोभेटिभ सोलुसनले मकवानपुर गढी गाउँपालिकामा यो वर्षभित्रमा हामीले 800 किसानहरूलाई यो कार्ड वितरण गर्ने लक्ष्य राखेका थियौँ। त्यसको एकदम नम्बरहरू बढिराखेको छ, किसानहरूले त्यसको फाइदा पनि लिइराख्नु भएको छ। त्योभन्दा मुख्य कुरा के हो भनेदेखि, नेपाल सरकारले ल्याएको सहुलियतपूर्ण कृषि कर्जा जुन साना किसानको माझमा पुगेको छैन भनिराखेको छ। हाम्रो यो किसानको कार्ड, कृषि कार्डको मार्फतबाट चाहिँ यो पुग्नको लागि हामीले पहल कदमी गरिरहेका छौँ र यो एकदम देशभरि नै लागू भइराखेको छ, जुन एउटा खुसीको कुरा हो। र नजिकमा मकवानपुर गढी गाउँपालिकासँग एकदमै सफलतापूर्वक हामीले अगाडि लान पाउँदा चाहिँ हामी पनि गौरवान्वित महसुस गरिरहेका छौँ। 4 कार्यकालमा निर्वाचन पूर्व बाचा गरेका धेरै कामहरू सफलतापूर्वक सञ्चालन गर्न सकेकोमा पालिका अध्यक्ष खुसी देखिन्छन्। त्यसैले त उनी भनिरहेका छन्, दृढतापूर्वक सङ्कल्प लिई काम गर्ने हो भने थोरै समयमा पनि धेरै राम्रो काम गर्न सकिन्छ। साँच्चिकै प्राकृतिक एवं ऐतिहासिक दृष्टिकोणले सम्पन्न मकवानपुर गढी गाउँपालिका जसरी अरू स्थानीय तहहरूमाझ अब्बल साबित हुँदै पूर्वाधार विकासमा लागिपरेको छ, पक्कै यसले एउटा नमुना प्रस्तुत गरिरहेको छ। त्यसैले तपाईँ हामी पनि विकास, निर्माण, कृषि र पर्यटन प्रवर्धनलाई जोड दिइरहेको मकवानपुर गढी गाउँपालिकाको विकासको नमुना हेर्न र घुम्न जाने कि?